सेलरोटी एकदमै राउन्ड राउन्ड एन्ड स्टप रोटी भेरी टेस्टी भेरी अर्ग्यानिक भाइ हुँदैन भन्छु हुँदैन कहाँ चिप्लिन्छ नि त चिप्लिन्छ के एकदमै रमाइलो भयो हाम्रो शोभा र विन्डी यो चाहिँ इसु गोलाई हो यो एकदमै फेमस गोलाई तर्फबाट नमस्कार जय मसी सलाबा बोगो एकदम ब्लेसिङ भयो यो ठाउँमा आएर नयाँ एक्सपिरियन्स भयो यो पछाडिपट्टि भुटान हेर्न भयो ब्रेकफास्ट कस्तो भयो सर ब्रेकफास्ट कस्तो भयो तपाईँ अर्ग्यानिक सबै अर्ग्यानिक सेलरोटी एकदमै राउन्ड राउन्ड एन्ड स्टप रोटी भेरी टेस्टी भेरी अर्ग्यानिक I cannot say beyond this. Yes. Thanks to the smile family. Yeah. Roti puri. Bos. Aludam. Saag. Alan bhai kasto lagyo breakfast. Alan bhai kasto lagyo breakfast. Oh, bari lai? हाम्रो सुरु भयो आज बिहान यात्रा आज के कसो छ यस्तो हुन्छ आज त धुमधाम छ नि आज विवाह शोभाको भाइ विलियमसँग सिक्किममा विवाह भइराखेको छ हामी एकदमै बसाइ चाहिँ तोदेमा भयो बिहा त कता पो तोदेमा बसाइ बसाइ चाहिँ विवाह चाहिँ आज चिसाङमा हुन्छ चिसाङमा अप्पर चिसाङ युनाइटेड लोवर चिसाङ बसाइ चाहिँ अप्पर चिसाङमा हो अहिले चर्च चाहिँ लोवर चिसाङमा छ युनाइटेड चर्च अफ नर्थ इन्डिया हिल सिनाइमा ल यस तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ जयवासी वेलकम टु आवर चर्च अनि आजको बिहामा तपाईँहरू हाम्रो सम्पूर्ण टोल टोलीलाई म स्वागत गर्न चाहन्छु हाम्रो बस्तीमा बस्तीमा अर्ग्यानिक बस्ती चाहिँ मेरो सबैभन्दा फेभरेट वर्ड हो मलाई बस्ती साह्रै मन पर्छ अनि म बस्तीवाला पनि हो धन्यवाद गुरुबा तपाईँ के भन्न चाहनुहुन्छ अब यो सुन्दर मौसम पवित्र विवाहमा अब आउनुपर्दा आनन्द लागेको छ आनन्द लागेको छ तपाईँ के भन्न चाहनुहुन्छ आज आज हामीलाई धेरै रमाइलो लागिरहेको छ धेरै दिनपछि हामी यो सुन्दर ठाउँमा एकदमै चिसो चिसो हावा खाँदै मधेसको एउटा छुटकारा पाएर पहाडतिर चढ्ने मौका पायौँ र यो विवाहको भोजमा एकदमै आनन्द मनाउनको लागि उहाँहरूको विवाहलाई सुसफल होस् र आशीर्वाद दिनको लागि हामी आएका छौँ इसु गोलाई इसुको यो चाहिँ इसु गोलाई हो यो एकदमै फेमस गोलाई है यो गोलाईलाई चाहिँ हाम्रो रोमन क्याथोलिक चर्चले नामाकरण गरेको यसुको लागि भनिन्छ ल अनि चाहिँ यसुको लागि ल चर्चतिर जाँदै गरेको अवस्था पारी भुटान ल हामी चर्चमा आइपुग्यौँ ल
I am a blessing. विवाहको सबै कार्यक्रम सिद्धि पश्चात तलतिर खोलामा यो चाहिँ अब तपाईहरुलाई म एकदम यो अलिक खतरा खालको बाटो पनि छ हो अलिकति अब के गर्नु ल पारी भुटान वारी भारत पौडी खेलेर जाउँ हैन चिसोमा यो दामी छ यहाँ हेर्नुस् यो अति सुन छ यो बात देख्नु हुन्छ नि तपाईले रेकर्ड गर्नु हुन्छ यो चाहिँ हाम्रो ट्रेडिसनल यो चाहिँ यो टिप भन्छ यसमा टिप थापेर तार जस्तो बनाएर रातै बेलुका खेल्छ टारमा चल्छ पानीमा माछा पकाउँछ यसरी गर्छौँ हामी खोला कहिले सुक्दैन यो खोला कहिले सुक्दैन यो बर्खामा चाहिँ छेउमा बस्नु सक्दैन डर लाग्दो हुन्छ त्यहाँ पानी कुदेको देख्नुहुन्छ कत्रो हुन्छ हो अनि यहाँ चाहिँ हामी सालमा म चाहिँ सिलगढीबाट साथीभाइसँग आएर सालमा दुई खेप पनि यहाँ फेरि हामी माछा मार्छौँ यहीँ हाम्रो टेन्टहरू बस्ने बनाएर हामी टेन्ट ए यही ठाउँ हो उयो तलतिर यो खोला जहाँसम्म सकिन्छ त्यो गर्छौँ पछाडि विजय सरलाई देख्न सक्नुहुन्छ अगाडि हिमालज्यू भाइहरू हुनुहुन्छ हातमा दुईवटा फोन बोकेर आइरहोस् त पारी भुटान दुईवटा खोला तर्दै गरेको अवस्था बढिसक्छ I'm going to go to the house. I'm going to go to the house.
June, July, August, September.